नमस्ते साथीहरू. सेल्फ इम्प्रुभमेन्टको लागि आजको टपिक भनेको एक्सर्साइज र वर्कआउट हो. मैले चाहिँ जनरली एक्सर्साइज वर्कआउट एउटा मिनिमल लेभलमा गर्ने भएको भएर यसपालि चाहिँ अलिकति च्यालेन्ज गरौँ भनेर क्यालिस्थेनिक्स गर्ने माइन्ड मेकअप गरेको थिएँ. र भनिन्छ नि केही कुरा सिक्न छ भने कोही अलरेडी एक्सपर्ट भएको मान्छेलाई चिन्दा चाहिँ बेटर हुन्छ. त्यो भएको भएर चाहिँ मैले चाहिँ हाम्रो अब गेस्ट मनिष दाजुलाई बोलाएको छु. वेलकम दाजु. धन्यवाद. र दाजु, म चाहिँ के कुराको आशा गरेको छु भन्दाखेरि, अब हजुरसँग आजको कुराकानीमा क्यालिस्थेनिक भनेको के हो, यसलाई कसरी गरिन्छ र यसको फाइदा के हुन्छ भन्ने चाहिँ हाम्रो यो भ्युअर्सहरूमा सर्पष्ट हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु. र दाजु, यो क्यालिस्थेनिक भनेको चाहिँ ठ्याक्कै के हो? क्यालिस्थेनिक्स भनेको सरल भाषामा बुझ्ने हो भने चाहिँ तिम्रो शरीरको वजनलाई लिएर चाहिँ बडी वेट वर्कआउटहरू गरिन्छ. जस्तै अब भनौँ, नर्मल पुसअपहरू भयो, पुलअपहरू भयो, तिनीहरूमा चाहिँ कुनै फ्यान्सी इक्विपमेन्ट भनौँ न, जिमहरूमा जस्तो चाहिँ बाहिरी इक्विपमेन्ट युज नभइकन चाहिँ आफ्नो शारीरिक वजनलाई लिएर चाहिँ तिमीले कसरत गर्छौ. जस्तै अब त्यसमा चाहिँ मैले भनिहालेँ, पुसअप गर्न सक्यो, रनिङ पनि गर्न सक्यो, अब स्क्वाट्सहरू भयो, वुड बर्सहरू भयो, यो नै क्यालिस्थेनिक्स हो. खास यो क्यालिस्थेनिक्स चाहिँ अब भनौँ न, युरोपियन एक्सर्साइज कल्चरबाट चाहिँ डेभलप हुँदै नेपालमा प्रवेश भएको. र यसको चाहिँ नेपालमा चाहिँ भित्र्याउनु हुने व्यक्तित्वको नाम चाहिँ सुखदेव कार्की हो. उहाँले गर्दाखेरि नै भनौँ न, जहाँसम्म पनि अहिले क्यालिस्थेनिक्सको चर्चा चलिआएको छ, उहाँकै कारणले गर्दाखेरि चाहिँ यो सम्भव भएको. उहाँको प्रोजेक्ट टेम्पल भन्ने अभियानको कारण चाहिँ यो सम्भव भएको. र अब हामी जस्तो मान्छेहरूले क्यालिस्थेनिक्स चाहिँ किन गर्ने? जिम गर्न पनि सक्छौँ अथवा नर्मल एक्सर्साइज पनि गर्न सक्छौँ. र यो अथवा भन्न खोजेको यो कुरामा फरक चाहिँ के छ? क्यालिस्थेनिक्स चाहिँ युनिक चाहिँ के छ यसमा? क्यालिस्थेनिक्स किन गर्ने भन्ने एकदम राम्रो प्रश्न हो यो. नर्मली मान्छेहरूको सोचाइमा के हुन्छ भने, कसरत गर्ने भन्ने बित्तिकै होइन, अब भनौँ न एक्सर्साइज गर्ने भन्ने बित्तिकै जिम जाम भन्ने हुन्छ. तर म चाहिँ एउटा के सल्लाह दिन चाहन्छु, अथवा एउटा भनौँ न एउटा सोचाइ के हुन्छ भने, मान्छेहरूको चाहिँ एक्सर्साइज भनेको जिम नै होइन. किनभने जिममा पनि अब डिफ्रेन्ट काइन्ड अफ भेरिएसन अफ एक्सर्साइजेस हुन्छ. जस्तै अब भनौँ, वेट लिफ्टिङतिर जान सक्यो हामी, कार्डियोतर्फ जान सक्यो, इन्डुरेन्सहरू र हाम्रो स्ट्यामिना इन्क्रिज गर्ने एक्सर्साइजहरू हुन्छ. तर नर्मल्ली जस्तै मानौँ, एउटा दुब्लो पातलो मान्छे छ, अथवा भनौँ न दुइटैलाई लागु हुन्छ, यो दुब्लो पातलोलाई पनि लागु हुन्छ, यो मोटो मान्छेलाई पनि लागु हुन्छ. जस्तै अब मोटो दुब्लो पातलो मान्छेहरूले चाहिँ वेट गेन गर्न छ, अथवा भनौँ आफ्नोमा चाहिँ स्ट्रेन्थ डेभलप गर्न छ भने, डाइरेक्ट जिम जानुको सट्टा चाहिँ घरमै अब नर्मल पुसअपहरू गर्न सकियो. अब यसो एउटा कतै झुन्डिने ठाउँ देखियो भनौँ न, उपयुक्त हुने ठाउँमा चाहिँ हामीले आफ्नै बडी वेट युज गरेर पुलअपहरू गर्न सकियो. सर्वप्रथम चाहिँ यो जता पनि गर्न मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ यो अलि एफोर्डेबल पनि छ एउटा कारणले. अनि अर्को कुरा भनेको, तिमीलाई यसलाई फलो गर्नको लागि कुनै एउटा फ्यान्सी इक्विपमेन्ट चाहिँदैन. एकदम मिनिमल इक्विपमेन्ट भएको स्पेसमा पनि तिमीले गर्न सक्छौ. जस्तै मैले भनिहालेँ, पुसअप, पुलअप, स्क्वाट्स, एउटा भनौँ न एउटा 4x4 कोठामा चाहिँ तिमीले मजाले एक्सर्साइज गर्न सक्यौ. र हामी पुलअप बारहरू पनि चाहिन्छ होला, 4x4 रुममा त त्यो सबै कुराहरू एभाइलेबलमा होला नि त. हजुर हजुर, त्यही हो. पुलअपको लागि चाहिँ एउटा एक्सेप्सन मान्न सकियो. जसरी जिममा पनि त अब विभिन्न किसिमको एक्सर्साइजहरू गर्ने इक्विपमेन्टहरू हुन्छ, त्यसै गरी चाहिँ पुलअपको केसमा चाहिँ हामीले यसलाई इन्क्लुड गर्न सकियो, एउटा बार चाहिँ भनौँ न. भन्न बुझ्नुभएको, अब अन्डरवेट छ भने क्यालिस्थेनिकले त्यो वेट गेन गराउने भयो, र ओभरवेट छ भने वेटलाई रिड्युस गरेर एउटा ठिक्कको लेभलमा ल्याउने भयो होइन त. त्यसो भन्दा पनि एउटा फाउन्डेसन एक्सर्साइजलाई चाहिँ भनौँ न तिमीले विस्तार गर्न सक्यौ त्यसरी नै. त्यसैबाट चाहिँ अथवा जिमतिर जाने हो कि कता जाने हो, त्यसलाई डेभलप गर्न सक्यो स्ट्रेन्थ चाहिँ. दाजु, यो के छ त नि, अब हाम्रो नेपालमा चाहिँ कहिलेभित्र यो क्यालिस्थेनिक यो चाहिँ हामी भनिसक्नु भएन, र यो चितवनमा चाहिँ कहिलेभित्र हुन्छ नि? चितवनमा त अझै कम्प्लिटली आएको जस्तो लाग्दैन क्यालिस्थेनिक. चितवनमा, चितवनको सिनेरियोमा हेर्ने हो भने, विगतको यो जुन हाम्रो लकडाउनभन्दा अगाडि जुन वर्ष थियो, त्यो वर्ष चाहिँ हाम्रो यो जोरकुसुममा ड्याम साइडभन्दा अलिकति भित्रपट्टिको जुन एउटा पार्कको एरिया छ, त्यहाँनिर चाहिँ हाम्रो क्यालिस्थेनिक्सको पार्क सेटअप भइसकेको छ. त्यति भनौँ न पब्लिकलाई अवेर नभएको पनि हुनसक्छ, तर जो पनि भाइहरू युथहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदम मजाले आएर चाहिँ एक्सर्साइजहरू गरिरहनुहुन्छ टाइम एन्ड अगेन. ठ्याक्कै लकडाउनको समयमा चाहिँ कस्तो कन्डिसन भइदियो भन्दाखेरि, जति बेला यो पार्क बनेर चाहिँ ठ्याक्कै इस्टाब्लिस हुने एउटा मौका थियो, त्यति बेलामा चाहिँ हाम्रो युथ भाइ बहिनीहरू मात्र सबै त्यता निस्किनु भयो. किनभने लकडाउनले गर्दाखेरि त अब आवत जावतमा पनि
रोकटोक रहेको थियो त्यस कारणले गर्दाखेरि चाहिँ फ्लोरिस हुने मौका त्यति नपाए तापनि भनौँ न यो भिडियोहरू मार्फतबाट चाहिँ फेसबुकको मार्फतबाट इन्स्टाको टिकटकको मार्फतबाट चाहिँ जे होस् हाम्रो यो क्यालिस्थेनिक्सको एउटा वेब भनौँ न जे होस् बिस्तारै बिस्तारै बढ्दैछ ठिक छ यो चाहिँ इन्ट्रोडक्सन त भयो होइन क्यालिस्थेनिक भनेको चाहिँ अब अप्पर बडीलाई फोकस हुने एक्सर्साइज भयो र ओभरअलले हेल्थमा एकदमै इम्प्याक्ट गर्ने वर्कआउट रहेछ वर्कआउट जस्तै रहेछ भन्ने हामीले बुझ्यो र अब यसको लागि डाइट चाहिँ कसरी मेन्टेन गर्ने होला डाइट पनि मेन्टेन गर्नुपर्छ होला हजुर एक अब यस्तो छ कुनै पनि एक्सर्साइज गरिन्छ भने त्यसको लागि एउटा सर्टेन डाइट प्लान फलो गर्न चाहिँ पर्छ तर कस्तो छ भन्दाखेरि क्यालिस्थेनिक्समा चाहिँ तिमीले आफ्नै बडी वेट मात्रै युज गर्ने भएको कारणले गर्दाखेरि जिममा जस्तो भनौँ न तिमीले ओभर एक्सेसिभ वर्कआउटहरू चाहिँ गर्दैनौ त्यसको कारणले गर्दाखेरि मिनिमल तिम्रो बिहान बेलुकाकै खानाले भनौँ न अथवा तिन टाइमको खानाले नै तिमीले मिलाएर खानामा मात्र पुर्याउन सक्ने हो भने चाहिँ तिम्रो प्रोटिन त्यसैबाट आउने भयो कार्बोहाइड्रेट त्यसैबाट आउने भयो फ्याट्स मिनरलहरू पनि मल्टिभिटामिनको केसमा चाहिँ अलिकति तिमीले फुड सेलेक्सनहरू गरेर खानुपर्ने हुन्छ होला नत्र भने चाहिँ तिम्रो प्रोटिनको लागि अलिअलि बल्किङको फेजमा जानलाई चाहिँ खासै त्यस्तो डाइट सर्टन डाइट स्ट्रिक डाइट चाहिँ फलो गर्न पर्दैन अनि दाजु यो हाम्रो जिम वर्कआउटमा चाहिँ के हुन्छ भन्दाखेरि अब सर्टेन दिन गरेपछि एक दिन चाहिँ रेस्ट डे भन्ने हुन्छ बडीको मसलहरूलाई रिफर्म गर्न दिनलाई यो क्यालिस्थेनिकमा नि कुनै रेस्ट डे हुन्छ कि रेस्टलेसै गर्नुपर्ने हुन्छ अब यस्तो छ सबैको बडी विभिन्न प्रकारको हुन्छ कसैलाई भनौँ अब एक किलोमिटर दौडिँदा थकै लाग्छ भने कोही चाहिँ अब दस किलोमिटर दौडेर आउँदा पनि नथाक्ने खालको हुन्छ त्यस कारणले चाहिँ मैले के भन्न चाहन्छु भने दुई तिन दिन एक्सर्साइज गर्दै गएपछि दुई तिन दिनले त सायद नपुग्ला पन्ध्र दिन अथवा भनौँ एक महिना चाहिँ एक्सर्साइज गर्दै गएपछि आफूलाई पनि थाहा हुन्छ नि त मेरो बडीले कतिसम्मको एडप्ट गर्न सक्छ भन्ने कुरा त्यस अनुसार चाहिँ त्यही अनुसारले हामीले रेस्टलाई मेन्टेन गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ अनि दाजु हाम्रो जस्तै म बिगिनर भएँ होइन अब म चाहिँ इन्टरमिडिएट लेभलमा कहिलेसम्म पुग्न सक्छु र त्योभन्दा पनि माथि प्रोफेसनल लेभलमा कहिलेसम्म पुग्न सक्छु बिगिनर लेभलबाट चाहिँ स्टार्ट गर्नको लागि तिमीलाई मिनिमम पनि मलाई चाहिँ के लाग्छ भने तिम्रो 15 to 25 पुसअप चाहिँ तिमीले गर्न सक्नु हुनुपर्छ र पुलअपको केसमा चाहिँ तिमीले नर्मल 8 to 12 पुलअप्स तिमीले दिनपर्ने हुन्छ त्यसपछि चाहिँ तिमीले आफूलाई नै इम्प्रुभ गर्दै आफूलाई चाहिँ रिफर्म गर्दै कति सक्छु भनेर तिम्रो आफू क्यापेबिलिटी चाहिँ गर्दै जाने हो नर्मल्ली चाहिँ भनौँ न पुलअपबाट चाहिँ तिम्रो मसल अप भन्ने हुन्छ मसल अपमा ट्रान्सफर्म हुन चाहिँ तिम्रो केही नभए पनि 3 months टाइम चाहिँ लाग्छ जस्तो लाग्छ मलाई इन्टरमिडिएट लेभलमा पुग्नलाई भनौँ न म जस्तो बिगिनरलाई कसरी के गाइडेन्स के पाथ दिनुहुन्छ मैले केबाट स्टार्ट गरौँ र केसमा जाउँ एउटा पाथवे चाहिँ के भन्नु एउटा रोड म्याप जस्तो बनाउँदाखेरि चाहिँ नर्मली अब भनौँ न तिमीले चाहिँ फर्स्टमा एउटा पुलअपलाई लिन सक्यौ पुसअपलाई लिन सक्यौ अनि अब लोअर बडीको खण्डमा चाहिँ तिमीले स्क्वाट्सलाई पनि लिन सक्यौ अब एब्सहरूको कोरहरूको एक्सर्साइज चाहिँ तिम्रो बारमा गएर ह्याङ्गिङ लेग रेजहरू यताउति इत्यादि अब विभिन्न एक्सर्साइजहरू छ तिमीले त्यसैलाई नै इन्कर्पोरेट गर्दै गयो भने चाहिँ नर्मल भनौँ न 15 to 20 पुसअप्स र अनि स्क्वाडलाई चाहिँ तिमीले इन्कर्पोरेट गरेर लग्यौ भने चाहिँ नर्मली एउटा बेसिक फाउन्डेसन फर क्यालिस्थेनिक्स चाहिँ तिम्रो सेटअप हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अनि दाजु यो क्यालिस्थेनिक गरेर आफ्नो लाइफमा मेन्टल्ली र स्पिरिचुअल्ली अथवा फिजिकल्ली चाहिँ कस्तो इम्प्याक्ट पर्छ होला क्यालिस्थेनिक्स मात्र नभएर कुनै पनि एउटा भनौँ न फिजिकल वर्कआउटले चाहिँ फर्स्ट एन्ड फरमोस्ट तिम्रो इफेक्ट पर्ने भनेको फिजिकल हेल्थमै पर्छ भनौँ न बडी अब एउटा फिट देखिनेदेखि लिएर हजुर एकदम पोस्चर मेन्टेन हुनेदेखि लिएर फिजिकल फिटनेसमा चाहिँ एकदम तिम्रो भाइटल रोल नै प्ले गरिहाल्यो त्यसै गरी मेन्टल स्ट्रेसको कारण मेन्टल हेल्थको एउटा कुरा जोड्न चाहेँ मैले नर्मली अब दिनभरि मोबाइल चलाएर बस्ने समय भनौँ न बिहान अथवा बेलुकाको समयमा चाहिँ हामी बिहान उठ्ने बित्तिकै एक्सर्साइज गर्न गयो यही क्यालिस्थेनिक्सलाई नै हामीले लिन सकियो गएर जान क्यालिस्थेनिक्स गर्ने हो भने चाहिँ त्यसले हाम्रो दिमागमा चाहिँ एउटा सकारात्मक ऊर्जा चाहिँ प्रदान गर्छ जुन मैले आफूलाई पनि फेस गरेको कुरा हो र त्यसै गरी चाहिँ तिम्रो जुन यो फिटनेसबाट चाहिँ एउटा कस्तो डेभलप हुन्छ भने कन्फिडेन्स एउटा छुट्टै आउँछ भित्रबाट जुन कुरा चाहिँ भनौँ न सायद बजारमा गएर किनेर किन्न चाहिँ पाउन गाह्रै पर्छ यही नै हो जस्तै अब बिहान गरेर वर्कआउट गऱ्यो बिहानको सबभन्दा ठुलो हर्डल पास गरेपछि पक्कै पनि सजिलो लाग्ने भयो त्यही नै हो अनि दाजु अब यो रोड म्याप त भन्नुभयो हजुरले होइन
र हजुरको पनि मैले पुरानो भिडियो चाहिँ हेरेको थिएँ है. अब हजुर क्यालिस्थेनिकमै एकदमै लाग्नु भएको थियो, हजुरले चाहिँ अहिले विगतमा छोड्नु भएको छ, त्यो छोड्नु चाहिँ कारण चाहिँ के पर्यो होला? विगतमा चाहिँ मैले 2 वर्ष लकडाउन यता चाहिँ भनौँ न क्यालिस्थेनिक्स मात्र नभएर म चाहिँ यता म्याराथन रनिङहरू पनि गर्थेँ, साइक्लिङ पनि बरकरार नै थियो. साइक्लिङको भिडियो हेरेको थिएँ, चितवन टु काठमाडौँ. यस्तो छ, अब साइक्लिङको र रनिङको चाहिँ यस्तो भयो, बिचमा चाहिँ जब पनि गर्न थालेँ मैले 2 वर्ष जति, ठ्याक्क 12 दिएको 2 वर्ष चाहिँ म कम्प्लिटली जबमा इन्भल्भ भएको कारणले गर्दाखेरि चाहिँ टाइम टेबल अलिक मिलेन भनौँ, टाइम म्यानेजमेन्टमा चाहिँ अलिकति कठिनाइहरू आयो. त्यसमाथि मैले अझ साइक्लिङलाई र क्यालिस्थेनिक्सलाई चाहिँ भनौँ न एकदम बरकरारै राख्छु भनेर चाहँदा चाहँदै पनि साइकल किनेको पहिलो महिनाको स्यालेरीमा साइकल किनेको साइकल चाहिँ 1 महिना हुन पाउँदै चोरी भयो, दुःखद पाटो त्यो पनि छ. त्यसको कारणले गर्दाखेरि चाहिँ मैले साइक्लिङलाई चाहिँ कन्टिन्यू गर्न पाइनँ, तर क्यालिस्थेनिक्सलाई चाहिँ हप्ता दिनमा भनौँ न रेस्ट लिएरै भए पनि एक्सर्साइजहरू चाहिँ सिम्पल पुसअप र पुलअप चाहिँ मैले गर्न चाहिँ छोडिरहेको छैन, तर भनौँ न पहिला जस्तो कन्टिन्युटी चाहिँ अहिले मैले दिन पाइरहेको छैन. अनि म हजुरलाई एउटा अफर दिन चाहे दाजु, पक्कै पनि मसँग फेरि सुरु गर्नुहोस् न त, मलाई पनि एउटा गाइडेन्स हुनुभयो र हजुरले पनि पुरानो फिजिकल पाउन सक्नुहुन्छ नि त. हो ठिक छ, तिम्रो म यो अफरलाई चाहिँ स्वीकार गर्छु. मलाई पनि अब भनौँ न एउटा मनैबाट चाहिँ होइन, यो महिनाबाट चाहिँ म पनि अब एकदम लाग्छु फेरि क्यालिस्थेनिक्सलाई चाहिँ बरकरार गर्न चाहन्छु भन्ने एउटा भित्रैबाट इच्छा जागिरहेको थियो. र तिमीले जुन यसरी आज बोलाएर मलाई यो सबैको अगाडि चाहिँ यो जुन एउटा अफर दिएको छ त्यसलाई चाहिँ म भित्र मनदेखि नै स्वीकार्न चाहेँ. अनि कतिको कन्टिन्युटी दिनुपर्छ नि दाजु? कन्टिन्युटी यस्तो छ, अब कुनै पनि कुरालाई कन्सिस्टेन्सी डेडिकेसन चाहिन्छ नि, होइन आज एक दिन चाहिँ मजाले गऱ्यो 3-4 घन्टा एक्सर्साइज गऱ्यो, ए दाइसँग आयो एक्सर्साइज गरिन्छ भनेर, ए पुलअप नि गरेको छ पुसअप नि गरेको छ, सकि नसकी मसलअप पनि गरेको छ, त्यसरी गरेर चाहिँ भएन. भनौँ न एक तरिकाले चाहिँ सर्ट एन्ड बेसमा चाहिँ सर्ट एन्ड पेस र रेस्ट लिएर चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ. अनि यो हाम्रो क्यालिस्थेनिक गर्ने बेलामा इन्जुरीको केसहरू पनि बढी सुनिन्छ, जस्तै कि यता आर्म डिसलोकेट हुने, चिकन मसल अप गर्दाखेरि, अब यस्तो कुरालाई चाहिँ कसरी प्रिभेन्ट गर्न सकिन्छ? इन्जुरी भनेको चाहिँ तिम्रो अब होइन हरेक स्पोर्ट्समा चाहिँ इन्जुरी छ. अब एक तरिकाले हेर्ने हो भने मान्छे हिँड्दा हिँड्दै पनि त अब भनौँ न चिप्लेर लडिरहेको हुन्छ, टोयलेटमा जाँदाखेरि बाहिर आउने बेला चप्पलमा चिप्लेर लडिरहेको हुन्छ. तर हाम्रो स्पोर्ट्स इन्डस्ट्री भनेको कस्तो सेक्सन हो भन्दाखेरि भनौँ न प्रपर गाइडेन्स नभएको कारणले गर्दाखेरि, प्रपर वार्मअप नभएको कारणले गर्दाखेरि चाहिँ इन्जुरीहरू अलिक बढी आउने हुन्छ. अब यसमा चाहिँ हामीले इन्जुरी प्रिभेन्सनको पाटोतिर जाँदाखेरि चाहिँ कुनै पनि एक्सर्साइज गर्नुभन्दा अगाडि त्यसको वार्मअप गर्न पऱ्यो बडीलाई, भनौँ न केही नभए 10-15 मिनट चाहिँ हामीले मोबिलिटी एक्सर्साइजहरू स्ट्रेचिङहरू गर्न पऱ्यो. अब स्ट्रेचिङको पनि पाटोहरू धेरै छ, अब स्ट्याटिक स्ट्रेचिङ भन्छ छुट्टै, फेरि डाइनामिक स्ट्रेचिङ भन्छ, त्यो पाटोमा चाहिँ जतिभित्र गयो उति डिप छ. जस नर्मल हामीले कन्सेप्टमा चाहिँ के लिन पऱ्यो भने कुनै पनि एक्सर्साइज गर्न अगाडि चाहिँ हामीले एउटा सर्टेन वार्मअप एक्सर्साइज अथवा मोबिलिटी एक्सर्साइज चाहिँ फलो गर्नुपर्छ. गाइडेन्स चाहिँ कताबाट लिन सकिन्छ? गाइडेन्स यस्तो छ, अब अहिलेको दुनियाँ भनेको इन्टरनेटको दुनियाँ हो. नर्मली अब हाउ टु डु पुसअप, हाउ टु डु पुलअप भनेर हामीले युट्युबमा अथवा भनौँ न नेटमै पनि खोज्यो भने मजाले भेटिन्छ भिडियोहरू. हामीले चाहिँ अब त्यसमा चाहिँ प्रोग्रेसन र रिग्रेसन भन्ने जुन टर्म हुन्छ त्यही अनुसार चाहिँ हामीले कसरी प्रोग्रेस गर्दै जाने त्यही अनुसारको भिडियोहरू हेर्दै जानु पऱ्यो. अथवा अर्को कुरा भनेको चाहिँ हामीले अब आफूभन्दा कोही अब जानी, जसरी तिमीले मलाई आजको लागि बोलायौ त्यसै गरी मसँगबाट तिमीले ज्ञान लिन सक्यौ, मैले पनि अब तिमीलाई चाहिँ होइन यसरी यसरी गर्दै जाऊ भनेर एउटा भनौँ न गाइड गर्न सकेँ, यसरी नै भनौँ तिमीले एउटा चाहिँ पाथ लिन सक्यौ क्यालिस्थेनिक्स. आफूले आफैलाई कम्पेयर गर्दै अगाडि बढ्नु पऱ्यो होइन, अरूसँग चाहिँ कम्पेयर नगर्दै राम्रो, किनभने आफूलाई आफूले चिनिन्छ, अरूसँग त चिन्जान छैन हाम्रो. त्यसो भएपछि चाहिँ आफूलाई नै. अनि हाम्रो जुन यो गभर्मेन्टले नै हाम्रो क्यालिस्थेनिक्सलाई प्रमोट नगरेको हो कि किन हो? किनभने बाहिरी देशहरूमा चाहिँ क्यालिस्थेनिक्स एकदमै कमन जस्तो देखिन्छ, यहाँ अहिले इभन कतिलाई थाहा पनि छैन. अब हजुरसँगै समन्वय गर्ने बेलामा म चाहिँ उता हाम्रो वडा कार्यालयमा गएर हाम्रो वार्डमा पनि एउटा पुलअप बारको सेटअप चाहिँ राख्नुपर्छ क्यालिस्थेनिक्सलाई प्रमोट गर्ने गर्दै भनेर त्यो कुरा राखेको थिएँ. उहाँले चाहिँ क्यालिस्थेनिक भनेको के हो भन्नुभयो, यो जनचेतना नभएको कि मानिसमा के हो? यस्तो छ, अब क्यालिस्थेनिक्स भनेको एउटा जुन एउटा यो शब्दको उच्चारणै पनि त्यसै एउटा गाह्रो पाटो छ. त्यसमाथि पनि
अब नर्मल जिम भन्दाखेरि सबैले बुझ्छन्, अब त्यही क्यालिस्थेनिक्स भनेको चाहिँ कस्तो छ भन्दाखेरि सिम्पल एउटा साधारण आफ्नै बडीको वजनलाई लिएर चाहिँ गरिने एक्सर्साइज हो। तर भनौँ न बाहिर देशहरूमा जस्तो नेपालमा चाहिँ त्यसको अझै के भन्छ त्यसलाई जेनरलाइजेसन भइसकेको छ जस्तो मलाई लाग्दैन। तर जे होस् लकडाउनभन्दा यताको 2 वर्षमा चाहिँ हाम्रो सुखदेव कार्की दाई, मैले फेरि उहाँको नाम जोड्न चाहेँ यसमा, किनभने उहाँको यो जुन प्रोजेक्ट टेम्पल मन्दिर, हाम्रो मन्दिर अभियान भन्ने जुन एक्सर्साइज गर्ने ठाउँलाई चाहिँ उहाँले मन्दिरको स्वरूप मानेर स्थापना गर्दै आउनुभएको छ विभिन्न जिल्लाहरूमा। उहाँको यस अभियानले गर्दाखेरि चाहिँ विभिन्न मानिसहरूमा चाहिँ क्यालिस्थेनिक्स भने के हो भन्ने एउटा भनौँ न माइन्डमा चाहिँ ब्लुप्रिन्ट बसिसकेको छ। अनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने हरेक हप्ता शनिबार जहाँ जहाँ पनि यो क्यालिस्थेनिक्सको सेटअपहरू राख्नुभएको छ त्यहाँ चाहिँ त्यहीँको लोकल सिटिजनहरूलाई, लोकल युथहरूलाई चाहिँ इन्क्लुड गराएर चाहिँ हरेक हप्ताको शनिबार शनिबार चाहिँ एक्सर्साइजहरू गरिन्छ। जस्तै हाम्रो इन्स्टाग्रामको ह्यान्डलमा हेर्नुभयो भने चाहिँ इन्स्टाग्राममा चाहिँ चितवन क्यालिस्थेनिक्स, क्यालिस्थेनिक्स चितवन, क्यालिस्थेनिक्स बुटोल, क्यालिस्थेनिक्स नक्साल, जगडोल विभिन्न क्षेत्रहरूमा चाहिँ शनिबार शनिबार चाहिँ एउटा भनौँ न फ्रीमा चाहिँ एक्सर्साइजहरू गराइन्छ। बिस्तारै बिस्तारै बढ्दैछ र यससँगको गेमहरू पनि हुन्छ नेसनल लेभलको। योभन्दा अगाडिको वर्ष त यही वर्ष साँच्ची 2081 सालमा चाहिँ इन्टरनेसनल लेभलै मान्न पर्छ त्यो गेमलाई। बाहिरबाट भनौँ न टुरिस्टहरू पनि आउनुभएको थियो कम्पिट गर्नको लागि। बिस्तारै बिस्तारै फ्लोरिस हुँदैछ। करियर वाइज पनि क्यालिस्थेनिक भनेको एउटा राम्रो, एकदम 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 क्यालिस्थेनिक्स वाइज करियर वाइज हेर्ने हो भने क्यालिस्थेनिक्सलाई हाम्रो जुन यो युरोपियन युनियन छ उनीहरूले चाहिँ वर्ल्ड क्यालिस्थेनिक्स क्लब भन्ने पनि एउटा स्थापना गरेको छ अर्गनाइजेसन, जुनमा चाहिँ तिम्रो यो क्यालिस्थेनिक्समा पर्ने एक्सर्साइजहरूको एउटा एकाडेमी इस्टाब्लिस गरेर भनौँ न कोर्सहरू तयार पारिएको छ। त्यसैमा चाहिँ गएर हामीले कोर्स इनरोल गरेर एज अ सर्टिफाइड ट्रेनर पनि काम गर्न सक्यौँ, एज अ जज पनि काम गर्न सक्यौँ चाहिँ त्यसमा सर्टेन प्रोसेसहरू हुन्छ, त्यसमा चाहिँ राम्रै छ भन्छु म चाहिँ। अनि हजुर चाहिँ के भन्न चाहनुहुन्छ यो क्यालिस्थेनिकको बारेमा हाम्रो नेपाली युथहरूलाई के भनेर अगाडि बढ्न सल्लाह दिन चाहनुहुन्छ? यस्तो छ, क्यालिस्थेनिक्स भनेको चाहिँ जिम जस्तो होइन, ज्यान बन्छ नबनिन ज्यान बन्छ फिट रहन्छ। म भन्छु फिट कसरी रहन्छ भन्दाखेरि जिममा गएर पुरै मसल निकालेर गाँठा र गोटी पारेर मात्रै जिम निस्किन्न। तर फेरि यो भन्दै गर्दाखेरि जो जिम जानुहुन्छ उहाँहरूले चाहिँ यसमा चाहिँ गलत सोच्नु होला, त्यस्तो चाहिँ होइन। जिम भनेको एउटा पाटो कस्तो छ भन्दाखेरि होइन, बडी बिल्डिङ पनि अब कसैलाई इन्ट्रेस्ट लाग्छ त्यो कुरो छुट्टी हो, बडी बिल्डिङ पनि आफ्नै स्पोर्ट छ। तर क्यालिस्थेनिक्स भनेको चाहिँ नर्मली कसैलाई यदि फिट रहन छ विथ मिनिमल इक्विपमेन्ट विथ सर्टेन भनौँ न एउटा बााउन्ड्रीमा रहेर चाहिँ सबभन्दा कम से कम इक्विपमेन्टहरू युज गरेर चाहिँ म एउटा फिटनेस एचिभ गर्छु भन्ने मान्छेलाई चाहिँ क्यालिस्थेनिक इज बेस्ट भन्छु म चाहिँ। र क्यालिस्थेनिक गरेर कस्तो कस्तो मसलहरूलाई चाहिँ ट्रेन गर्न सकिन्छ, जस्तै ब्याक हुन्छ कि ट्राइसेप? अब यस्तो छ, जिममा भएको भएदेखि तिम्रो एउटा सर्टेन अर्ग्यान अथवा भनौँ न अर्ग्यान त होइन, सर्टेन एउटा मसल ग्रुपलाई चाहिँ टार्गेट गर्न सकिन्थ्यो भने यसमा चाहिँ अब प्रायः तिम्रो सबै कम्पाउन्ड मुभमेन्टहरू पर्छ। जस्तै पुलअपमा तिम्रो के पर्ने भयो, बाइसेप्स पर्ने भयो, ट्राइसेप्स पर्ने भयो, अलिअलि फोर आर्म्स र तिम्रो फिस रिजन पनि पर्छ, ब्याक पनि त्यसैमा इन्कर्पोरेट हुन्छ भने तिमीले अब त्यही भनौँ न पुलअपलाई चाहिँ वाइड पुलअप गर्छौ कि न्यारो ग्रिप पुलअप गर्छौ कि, त्यसमा चाहिँ तिम्रो अलिअलि अर्ग्यान मसल ग्रुपहरूलाई चाहिँ अलिअलि इफेक्ट पर्ने भयो। जिममा जस्तो यसमा चाहिँ सर्टेन स्पेसिफिक अर्ग्यान, सर्टेन स्पेसिफिक मसल चाहिँ ट्रेन हुँदैन, कम्पाउन्ड मुभमेन्ट नै भइहाल्यो यो चाहिँ। अनि दाजु यो मेरो यो गर्न लागेको यो च्यालेन्ज, आफूले आफूलाई इम्प्रुभ गर्न लागेको च्यालेन्जलाई चाहिँ हजुरले के भनेर मलाई अगाडि बढ्ने सल्लाह दिन चाहनुहुन्छ? म त तिमीलाई भोलि बिहानै बढाऊ, बिहान 4 बजे उठ, 4:30 मलाई फोन हान, 5 बजे अनि जाने हो दाजुभाइ भएर जोरको सुन जाने हो, अलिअलि वार्मअप गरौँला, त्यसपछि म अनि तिमीलाई पुसअप गर्न लगाइहाल्छु भन्न चाहन्छु म चाहिँ। अनि दाजु हाम्रो यो फ्यास्टी प्रडक्सनले यो गरिरहेको यो सोसल नलेज दिने अथवा यो सेल्फ इम्प्रुभमेन्टको लागि एउटा जुन कन्टेन्ट दिन्छौँ यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ? हाम्रो जुन यो प्रडक्सन युनिट छ भाइहरूको, म चाहिँ एकदम आभारी छु भाइहरूप्रति, किनभने आज जुन मलाई यो क्यालिस्थेनिक्सको भनौँ न एउटा टपिक चाहिँ अन्डरडगवाला टपिक जस्तो भइरहेको थियो। अब सर्टेन एज ग्रुपलाई थाहा छ तर सबैलाई चाहिँ थाहा छैन, जुन आज यो सर्टेन टपिकलाई चाहिँ लिएर आएर उजागर गर्ने मौका दियो त्यसको लागि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र टाइम एन्ड अगेनमा तिमीले चाहिँ फाइनेन्सहरूसँग रिलेटेड, सेल्फ इम्प्रुभमेन्ट रिलेटेड टपिकहरूलाई चाहिँ लिएर आएर भनौँ न एउटा चाहिँ फ्लोरिस हुने मौका दिइरहेको छ, त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै गरी आउने दिनहरूमा पनि भिडियोहरू चाहिँ आइरहोस्,
भन्दै शुभकामना चाहिँ दिन चाहन्छु। आउने दिनमा कुनै पोडकास्ट गर्न सक्छौँला होइन, त्यसको लागि पनि अहिले आइदिनु है दाजु। हुन्छ हुन्छ हुन्छ, पक्कै पनि पक्कै पनि दाजु। हामीले चाहिँ यो रिडिङ कल्चरलाई प्रमोट गर्छौँ होइन, अबबाट हामीले त्यस्तो गर्न थालेको छ र हाम्रो भिडियोमा जोडिने सबै गेस्टलाई हामीले चाहिँ प्रदान गर्छौँ। धन्यवाद। चाहिँ पढेर सक्नु होला है दाजु, द आर्ट अफ पब्लिकेसन। पक्कै पनि म तिमीलाई चाहिँ यो बुक हरेक दिन चाहिँ यति यति पेज सक्यो भनेर चाहिँ तिमीलाई एउटा पढेर हजुरले चाहिँ मसँग डिस्कसन गर्नु पऱ्यो। पक्कै पनि पक्कै पनि। द आर्ट अफ पब्लिक स्पिकिङ बोल्न त मलाई एकदम मन लाग्ने नै विषय हो, त्यसमाथि द आर्ट अफ पब्लिक स्पिकिङ रहेछ। र म अन्त्यमा के भन्न चाहन्छु भने हामी अहिले ठ्याक्कै ओडाको मतलब हरेक नगरपालिकादेखि देशकै बजेट बढ्ने बेला आएको छ, हामी सबैले एउटा निवेदन तयार गरेर आफ्नो ओडा र नगरपालिकामा दिउँ। धन्यवाद साथीहरू, म आशा गर्छु कि यो क्यालिस्थेनिकको बारेमा सबैजनालाई छर्लङ्ग भयो होला, के कस्तो हुने रहेछ, के कसरी गर्नुपर्ने रहेछ भन्ने कुराहरू। धन्यवाद दाजु, आइदिनु भयो एकदमै। भाइलाई पनि धेरै धेरै धन्यवाद, मलाई पनि खुसी लागेको छ। एउटा यसरी यसो गरौँ, यसो गरौँ। नमस्ते, मेरो नाम दीक्षान्त केसी है, म चाहिँ हाम्रो युनिसेक्स बेबी स्टुडियो एन्ड ट्रेनिङ सेन्टरको ओनर है, मम्मी मम्मी दिपा केसी है। अनि त्यसपछि यहाँ चाहिँ अब तपाईँको सबै सर्भिस हुन्छ, तपाईँको हेयर कलर, हेयर स्टाइलिङ, हेयर कट होइन, फेसियल, लिङ्गियर, पेडियर, त्यही पनि सबै युनिसेक्सलाई सबैलाई इन्भाइटेड छ। अब यही वैशाखको एन्डतिर हाम्रो ओपनिङ हुँदैछ है, सबैजना आउनु होला, अफरमा फाइदा लिएर है सर्भिसहरू दिनु होला। थ्याङ्क यू। लोकेसन चाहिँ हाम्रो मिलन रोड नारायण घाट, ट्याक्क हरिराम हरे कृष्ण सुन्दर पसल अगाडि नयाँ बिल्डिङ बनेको, या त बेस्ट मार्क बिल्डिङ भनेर चिनिन्छ यसलाई चाहिँ है, बेस्ट मार्क बिल्डिङ हो, फोर्थ फ्लोर।